ओके नमस्ते सलाम सम्पूर्णमा आज चाहिँ म माउन्ट अफ ओलिभ यानि जैतुन डाँडामा छु। यो ठाउँबाट चाहिँ पछाडि तपाईले देख्दै हुनुहुन्छ त्यो चाहिँ यरुशलेमको पर्खाल अथवा यरुशलेमको पुरानो सिटी हैन पुरानो शहर को रूपमा चिनिन्छ। त्यो ठाउँ चाहिँ यरुशलेमको पुरानो शहर हो भने यो चाहिँ जैतुन डाँडा। यो जैतुन डाँडा भन्ने नाम चाहिँ बाइबलको नयाँ नियममा धेरैचोटि उल्लेखित भएको ठाउँ हो यो चाहिँ हैन। त्यसै कारणले चाहिँ आज म यहाँ आएर भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि आजको दिन चाहिँ एउटा विशेष दिन। आजको दिन मात्र नभई हिजोको दिनदेखि हैन, हिजो गुड फ्राइडे थियो भने आज सब्बात डे र भोलि चाहिँ इस्टर सन्डे। हिजो गुड फ्राइडेको दिन चाहिँ के घटना घटेको थियो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टलाई चाहिँ एरेस्ट गरेर हैन पक्राउ गरेको हिजोको दिनमा चाहिँ उहाँलाई क्रुसमा चढाएर चिहानमा राखेको दिन चाहिँ हिजोको दिन थियो भने आज सब्बातको दिनमा चाहिँ आज सब्बात डेमा चाहिँ शनिबारको दिन चाहिँ उहाँ चिहान भित्रै हुनुहुन्थ्यो भने भोलि सन्डे हैन भोलि इस्टर सन्डेको दिनमा चाहिँ उहाँ त्यो मृत्युबाट हैन त्यो चिहानबाट चाहिँ पुनरुत्थान भई बौरी उठ्नुभएको दिनको रूपमा चाहिँ हामीले भोलिको सन्डेको दिनलाई हैन भोलि इस्टर सन्डेको दिनलाई चाहिँ हामी लिने गर्दछौँ। त्यसै कारणले यी 3 दिन चाहिँ गुड फ्राइडे सटरडे र इस्टर सन्डे चाहिँ हामी क्रिस्चियनिटी लगायत क्रिस्चियनिटी मात्र नभई विश्वभरिका मानिसहरूको लागि चाहिँ एउटा विशेष महत्त्वपूर्ण दिन हो। तपाईले देख्न सक्नुहुन्छ यहाँबाट हैन यहाँ माउन्ट अफ ओलिभबाट यहाँ चाहिँ एकदमै राम्रो दृश्य तपाईले देख्न सक्नुहुन्छ। यरुशलेमको पर्खाल भयो हैन अनि द सिटी अफ डेभिड त्यहाँनिर पर्दछ भने गेत्समनीको बगैँचा चाहिँ उ तल त्यो साइडतिर पर्दछ अनि यरुशलेमको पर्खाल चाहिँ उ त्यो साइड हो। टाइमको अभावले गर्दाखेरि म आजको दिन चाहिँ यति नै देखाउन चाहन्छु। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यदि तपाईँ युट्युब च्यानलबाट हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि लाइक र फलो गर्न नबिर्सिनुहोस् होला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकलाई पनि फलो गर्नुहोस् होला। हामी यस्तै भिडियोहरू लिएर आइराख्नेछौँ।